केन्द्रीय सरकार पूर्णता प्रदान पनी गर्ने छौं। त्यसै गरी प्रदेश प्रदेश में पनि त्यही ढंगले अगाडि बढ्दै जाने छौं। संगठन को सञ्जाल फैलाउने छौं, संगठनलाई गतिशील बनाउने छौं र यो संगठनलाई गतिशील बनाउनका लागि यो सञ्जाललाई फैलाउनका लागि तल तलसम्म प्रदेश प्रदेशमा कमिटी, जिल्ला जिल्लामा कमिटी, वडा त्यसपछि पालिका पालिकामा कमिटी, वडा वडामा कमिटी, टोल टोलमा कमिटी, पार्टीको जनसंगठनको सबैको बनाउने कुरामा तपाईहरु अग्रसरता लिनुहोस्। काम केही पनि नगर्ने तर मलाई त्यो नेतृत्व चाहियो भन्ने यो कुरा सुन्न नपरोस्। काम गरेया छ कि छैन त्यो हामी हेर्छौं, जिम्मेवारी पूरा भएको छ कि छैन भने हामी हेर्छौं। किताब हातमा लिनुहुन्छ, तकिया मुनि राख्नुहुन्छ कि आई आई काट्नुहुन्छ कि त्यो पनि हेर्छौं, अनि थाकियो भने मात्रै भन्नुहुन्छ कि कुदेको कुदेकै गर्नुहुन्छ भने हेर्छौं। कुद्न त कुद्नुहुन्छ तर मान्छेलाई फकाउने मिलाउने सक्नुहुन्न भने त्यो पनि हेर्छौं। वात्सल्य नेचुरल आईभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। तपाईँका खुबी क्षमता यी सबै व्यवहारमा देखिनु पर्दछ। तपाईँहरूको खुबी र क्षमताहरू बखानमा होइन काममा देखिनु पर्दछ। त्यस ढङ्गले नै मान्छेको योग्यता क्षमताको राम्रो परीक्षण हुन सक्दछ। सबै परीक्षामा तपाईँहरू खरो उत्रिनुहोस्। समुदायको विश्वास जित्नका लागि सबै आफ्नो मोर्चामा हामी खटिएका हुन्छौँ। सिङ्गो राष्ट्र जनताको निम्ति पार्टीले सोचिरहेको हुन्छ र पार्टीको काममा सहयोग पुर्याउनका लागि अनेक संस्थाहरू निर्माण गर्नुपर्ने आवश्यकता पर्दछ। यी सहयोगी संस्थाहरूको माध्यमबाट नै हामी सबै खालका चुनौतीहरूको सामना गर्ने गर्दछौँ। जसरी हाम्रो शरीरमा अनेक अङ्गहरू छन्, ती प्रत्येक अङ्गहरूका आफ्ना आफ्ना जिम्मेवारीहरू हुन्छन्, त्यसै गरी पार्टीमा पनि विभिन्न अङ्गहरू हुन्छन्, ती प्रत्येक अङ्गले आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। तपाईँ शरीरको अभिन्न अङ्ग हुनुहुन्छ। यसर्थमा यो अभियानको पनि तपाईँ एउटा अभियन्ता हुनुहुन्छ, यसको अपरिहार्य यहाँ अङ्गको रूपमा आफ्नो जिम्मेवारी भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। तपाईँले निर्वाह गर्दै आउनुभएको छ र आगामी दिनमा पनि सशक्त ढङ्गले अगाडि बढ्नुहुनेछ। कहिल्यै पनि हरेस नखानुहोला। साथमा हिँड्नेहरूमध्ये केही चिप्लिन सक्दछन्, केही लडखडाउन सक्दछन्, कसैले हात समातेर पछाडि धकेल्न खोज्न सक्दछन्, कसैले खुट्टा यसो अगाडि सारेर तपाईँलाई पल्टाउन कोसिस गर्न सक्दछन्, टाङ अडाउन्, खुट्टा समातेर पछार्न खोजुन्, हात समातेर पछाडि लान खोजुन्, यस्ता कुराहरूबाट अपमान गर्न खोजुन्, तर्साउन खोजुन्, धम्काउन खोजुन्, प्रलोभित पार्न खोजुन्, 10 किसिमका आश्वासन दिन खोजुन्, यस्ता खालका कुराबाट तपाईँहरू कहिले पनि प्रभावित नहुनुहोला। राम्रो गर्ने मान्छेले यी अनेक खालको जाल झेल तिगडम गर्दैन। नराम्रो परिवेशमा परेकोले मात्रै नराम्रो उपायहरूको खोजी गर्दछ। त्यसो हुनाले हामीले सबै खालका चुनौतीहरूको सामना गरेका छौँ। राष्ट्रिय राजनीतिमा हामीले आफ्नो सशक्त उपस्थिति जनाएका पनि छौँ। हाम्रो पार्टीको अपरिहार्यतालाई पनि हामीले देखाएका पनि छौँ। तपाईँहरूलाई सबै थाहा छ कति मेहनतबाट, कति कठिन परिश्रमबाट कडपुष्पलालले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो। यो अनेकौँ चरणबाट अगाडि बढ्दै गयो। पार्टीमा गलत नेतृत्व हावी भएर गए, गलत नेतृत्वले गलत बाटोमा लान खोज्यो, दक्षिणपन्थी दिशामा हिसारेर लिएर गयो। तर त्यसका विरुद्धमा फेरि विद्रोहको ज्वाला दन्काउँदै त्यही पार्टी निर्माण गर्ने कमल पुष्पलालले
विद्रोह को झंडा बुलंद गर्नु पर्यो, त्यो पार्टी बाट अलग भएर अर्को पार्टी को निर्माण गर्नु पर्यो। आज हामी सुनिरहेका छौं चोइटिएर केही मान्छेहरु गए हाई सन्चो भयो, यो साँच्चै हो भने त त्यो संसदमा नारा किन लगाउनु पर्यो हाई सन्चो भएको मान्छे? कति छन्? 9% छन्, 2% छन्, बिचराहरू 2%। पिलो निचोरियो आनन्द भयो भन्ने मान्छेले दिनदिनै किन त्यहाँ कराउनु पर्ने स्थिति बनेको छ संसदमा? बरु भन्नुपर्ने सभामुखज्यू उहाँलाई राख्नुहोस्, यो पिलो त्यहीँ रहोस्, हामीले पिलो निचोरेर निकालेको त्यहीँ राख्नुहोस् भन्नुपर्ने होइन, अझै भन्नुपर्ने हो। यी सबैले उहाँहरूले मानिदिनुहोस्, कत कमसे कम त्यति त रहनु होला, हामी त फर्केर फेरि आउलान् भन्नुपर्ने होइन, हामी त आउलान् भने आछ, ढोका बन्द भने आछ, अनि फेरि भने आछ कि पार्टी फोड्न पाइँदैन। पार्टी कसैको रहर हुन्छ फोड्न? सर्वोच्च अदालतको फैसला पढेको छैन? सर्वोच्च अदालतले प्रष्ट व्याख्या गरेको छ कि प्रतिसभा विघटन गर्ने काम गर्न पाइँदैन। 76 को 5 अन्तर्गत पनि सरकार गठन भएन भने मात्र चुनाव हुन सक्दछ, प्रतिसभा विघटन हुन सक्दछ, त्यस बाहेक कसैले पनि प्रतिसभालाई विघटन गर्न पाउँदैन भनेर प्रश्न लेखेको र त्यसको सर्वोच्चले व्याख्या गरेको पढेका छैनन् र सर्वोच्चको प्रश्न फैसला छ, संसदको नियमावलीमा लेखेको छ, संसदमा अदालतमा विचाराधीन विषयमा संसदमा कुरा उठाउन पाइँदैन भने लेखेको छ, त्यही पनि त्यहाँ अरूको काँध चढेर माइक खोसेर नाकै भाँचिदिन्छु भन्दै कसरी उफ्रेका होला? कस्तो सन्तान जन्माएछन्, कस्ता मान्छे बनाएछन्, कस्तो कुरा सिकाएछन्, कस्तो भाषा प्रयोग गर्छन्? सधैँभरि तपाईँ त्यो सुन्नुभयो भने कतिपयले भन्छन् कान थुन्न मन लाग्छ, कतिले भन्छन् आँखा मिचेर हेर्नै मन लाग्दैन। किन यस्तो भएको होला? किनभने राम्रो भए पो त मान्छेले मन पराउँछन्, सुसंस्कृत मान्छेको बेग्लै लक्षण हुन्छ, संस्कारयुक्त मान्छेको बेग्लै लक्षण हुन्छ, अरूलाई मर्यादा गर्ने मान्छेको बेग्लै लक्षण हुन्छ, अरूलाई मर्यादा गर्न नसक्नेले आफ्नो मर्यादाको माग गर्ने कुराको कुनै अर्थ रहँदैन। जनतामा तिनीहरू स्थापित हुँदैनन्, विस्थापित हुन्छन् र त्यस्ताहरूको पतन भएर जान्छ। हामी न्यायोचित बाटोमा छौँ, गलत कुराका विरुद्धमा विद्रोह गरेका छौँ, विद्रोहको झन्डा बुलन्द गरेका छौँ, अत्यन्तै जायज काम गरेका छौँ, त्यस हुनाले उच्च मनोबलका साथ एकदम बुलन्दीका साथ तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने म आह्वान गर्न चाहन्छु। साथीहरू, कति शानदार कार्यक्रम उहाँले गर्नुभयो गण्डकी प्रदेशको, गण्डकी प्रदेशको विभिन्न जिल्लाका कार्यकर्ताहरूसँग कमिटीका साथीहरूसँग भेटघाट भयो र कास्की जिल्लाको मात्रै कार्यकर्ता भेलामा झन्डै 2000 मान्छेको उपस्थिति थियो। त्यो अर्को सानो गुटले गरेको भेलामा मान्छे गन्दा पनि 500 नाग्न सकेन, सबैतिर मान्छे ओहिर्याउँदाखेरि मान्छे पुगेन। हामीले सबैभन्दा कमजोर ठानेको गण्डकी प्रदेशको यो हालत छ भने अरू ठाउँको त के हालत भन्ने? तपाईँलाई धेरै धेरै बधाई छ चुडामणी कमिडर श्रीनाथ बराल कमलाई, तपाईँहरूलाई बधाई छ भन्दाखेरि अरूलाई बधाई नदिएको होइन है, सबै तपाईँहरूको माध्यम सबै त्यसै गरी नुवाकोटमा पनि 700 को भेला भएको थियो। अस्ति म पुगेका थिएँ बाँके जिल्लामा,
नेपालगञ्जमा त्यहाँ लुम्बिनी प्रदेशमा युवाहरूको राष्ट्रिय प्रदेश स्तरीय भेला गरेका थिए। मान्छे यसरी ओइरिएका थिए कि म त दङ्ग परे, किनभने हाम्रो कमजोर अवस्था भनेको दोस्रो लुम्बिनी प्रदेश हो। गण्डकी प्रदेशमा एकजनालाई पनि उनीहरूले बल्ल बल्ल एकजनालाई टिकट दिएका थिए, नभए तलैबाट पत्ता साफ टिकटै नदिने, चुनावमा उठ्ने टिकटै नदिने, योग्य सक्षम हुँदाहुँदै पनि। लुम्बिनी प्रदेशमा कमसेकम एउटा खाता खुलेको छ हाम्रो रमा घरतीलाई धेरै धेरै म बधाई दिन्छु। अब उहाँलाई छिटै हामी मन्त्रीमा पनि ल्याउँदैछौँ, लुम्बिनीको खबर सुन्नुहुनेछ। गण्डकीको पनि पालो आउला है, तपाईँहरूले त्यहाँ प्रदेशमा खाता नखोले भने केही फरक पर्दैन, बल गर्नुभएकै हो, कोसिस गर्नुभएकै हो। तर सबैभन्दा बढी म बधाई दिन चाहन्छु सुदूरपश्चिम प्रदेशलाई। सुदूरपश्चिम प्रदेशमा सबै राजनीतिक दलहरूलाई भन्दा नम्बर वनमा अरू सबै पछाडि परेर हाम्रो संसदीय दल प्रदेश सभामा सबभन्दा बढी सङ्ख्यामा हाम्रो पार्टी त्यहाँ सुदूरपश्चिममा झन्डा फहराइरहेको छ। दुई नम्बर प्रदेशलाई पनि बधाई दिन चाहन्छु जहाँ केपी ओली गुटलाई दुई नम्बरमा झारेर एक नम्बरमा पुर्याउनु काम गर्नुभएको छ, तपाईँहरूलाई पनि बधाई दिन चाहन्छु। एक र तिन नम्बर प्रदेशमा छिट्टै अब हाम्रो पार्टीको नेतृत्वमा सरकार बन्न गइरहेको छ, तपाईँहरू स्वागत गर्नका लागि तयार रहनुपर्ने पनि भन्न चाहन्छु। कर्णाली प्रदेशले त टक्करै लिएको छ, कर्णाली प्रदेशलाई झन् विशेष बधाई दिन चाहन्छु। कोही भन्दा कोही कम छैनन्, नातिनोस्, विदेश प्रवासमा पनि त्यही अवस्था छ, जुनसुकै सङ्गठनमा त्यही स्थिति छ। युवामा हेर्नुहोस्, युवाहरूमा बिग्रै उत्साह छ, विद्यार्थीमा त्यस्तै उत्साह छ, मजदुरमा, किसानहरूमा, महिलाहरूमा, पेसाकर्मीहरूमा, सबै वर्ग तहका जनताहरूको माझमा बेग्लै उत्साह पैदा भएको छ। एउटा नयाँ चिन्तन बोकेको, नयाँ सङ्कल्प बोकेको एउटा पार्टीको उदय भएको छ, जो पुराना पार्टीका कमी कमजोरीहरूबाट मुक्त हुनेछ, देश र जनताको हितलाई केन्द्रबिन्दुमा राख्नेछ, देशको गरिमालाई माथि उठाउनेछ, जनताको हितको निम्ति समर्पित भएर लाग्नेछ, जनताको पीडा र वेदनालाई त्यसले सम्बोधन गर्नेछ, युवाहरूलाई अगाडि बढ्नका लागि हौसला दिनेछ, महिलाहरूलाई बढ्नका लागि हौसला दिनेछ, र सबै का बुद्धिहरू, अनुभवहरू, ज्ञानहरू, सिपहरू त्यो जम्मैलाई समुचित रूपमा उपयोग गर्दै नेपाली समाजमा, नेपालमा समाजवादको स्थापनाका लागि अगाडि बढ्नेछ। नेपाली विशेषताको समाजवाद हामीलाई चाहिएको छ, हामीले संविधानमा त्यो व्यवस्था गरेका छौँ, हामी सामाजिक न्यायको निम्ति लडिरहेका छौँ, समानताका निम्ति लडिरहेका छौँ, देश र जनताको समृद्धिको लागि लडिरहेका छौँ, हामी भ्रष्टाचारलाई उन्मूलन गर्दै सुशासनको मान्यतामा दृढताका साथ उभिन चाहन्छौँ। सबैको योग्यता क्षमतालाई समुचित रूपमा उपयोग गर्न सकियोस् भन्ने चाहन्छौँ। नेपाली युवाहरूलाई विदेशमा भौतारिने स्थितिमा स्थितिलाई अन्त्य गर्न चाहन्छौँ, र विदेशमा भएका नेपालीहरूलाई उनीहरूले कमाएका पैसाहरू, प्राप्त गरेका ज्ञानहरू, हासिल गरेका अनुभवहरू ती सबै लिएर हाम्रो देशमा सिपहरू आफ्नो देशको आर्थिक विकासको निम्ति लागि पर्नुहोस् भन्दै हामी उत्पादकत्वमा वृद्धि गर्न चाहन्छौँ, उत्पादनशील श्रम शक्ति तयार गर्न चाहन्छौँ, कृषि क्षेत्रको आधुनिकीकरण र व्यावसायिकरण गर्न चाहन्छौँ, उद्योग धन्दा कल कारखाना हामी निर्माण गर्न चाहन्छौँ, र हामी चाहन्छौँ घाँस बाँस कपास, शिक्षा स्वास्थ्य रोजगारी
र सुरक्षाको समुचित प्रबन्ध गर्दै त्यति मात्रै होइन अन्य क्षेत्रहरूमा पनि मनोरञ्जनको क्षेत्र होस् अध्ययन अनुसन्धानको क्षेत्र होस् या उत्पादनशीलताको र सिप विकासको क्षेत्र होस् यी सबै क्षेत्रमा हामी हात हालेर समाजका सबै वर्ग र तहका जनताहरू जो युगौँदेखि शोषण उत्पीडनको मारमा परेका छन् उनीलाई एउटा सम्मानित जीवन व्यतीत गर्ने वातावरण बनाउन चाहन्छु। यसकारण राजनीति कुनै पार्टीले आँट गर्नै पर्छ र त्यो आँट भनेको कम्युनिस्ट पार्टीले मात्रै गर्न सक्दछ। त्यो आँट गर्ने भनेको समाजवादको सिद्धान्तले मात्रै सिद्धान्तलाई अवलम्बन गर्नेले मात्रै गर्न सक्दछ। यस अर्थमा हामीले देखेका छौँ संसारका विभिन्न देशहरूले आफ्नो आफ्नो ठाउँमा राम्रो काम गरेका छन्। ती राम्रा कामहरू हामीबाट सिक्न चाहन्छौँ र नेपालमा त्यसलाई नेपालको परिस्थिति अनुरूप त्यसलाई लागू पनि गर्न चाहन्छु। हामी सबै ज्ञान हामीमा छ भन्दैन, सबै योग्यता हामीमा छ भन्दैन, हामी सामूहिकतामा विश्वास गर्छौँ, सबैको बुद्धि क्षमतालाई उपयोग गर्ने कुरामा विश्वास गर्छौँ। हामी चाहन्छौँ कि यो समाजको निम्ति सबै समर्पित भएर लाग्नुहोस्। अहिले विभिन्न ढङ्गले शोषण उत्पीडनका अनेक रूपहरू देखिएका छन्, अन्याय अत्याचारका विभिन्न रूपहरू देखिएका छन्। त्यसका विरुद्धमा दृढताका साथ उभिने कार्यकर्ता पङ्क्ति तयार गर्न चाहन्छु। कम्युनिस्ट पार्टीले सुरुदेखि उठाएको राष्ट्रियताको झन्डा बुलन्द गर्छौँ हामी, लोकतन्त्रको झन्डा बुलन्द गर्छौँ हामी, सामाजिक न्याय र समानताको, जनजीविका र समृद्धिको र समाजवादको झन्डा बुलन्द गर्छौँ हामी। कम्युनिस्ट पार्टीका अभियन्ताहरूले नेताहरूले हामीलाई जुन आदर्श सिकाएका छन् त्यो आदर्शबाट अभिप्रेरित भएर हामी त्याग तपस्या बलिदानको बाटोमा अगाडि बढ्छौँ। आफूलाई केन्द्रबिन्दुमा राख्ने होइन, जनतालाई केन्द्रबिन्दुमा राख्नेछौँ। समाजको रूपान्तरण गर्नका लागि सामाजिक आर्थिक सांस्कृतिक सिङ्गो क्षेत्रमा आमूल चूल परिवर्तन गर्न चाहन्छु। हामी सत्तामा हुँदाखेरि त्यसको सदुपयोग गरेर, सत्तामा नहुँदाखेरि जनचेतना अभिवृद्धि गरेर, सत्तामा हुँदा पनि जनचेतना बढाउने र जनपरिचालन गरेर सामाजिक अभियन्ताको भूमिका पनि निर्वाह गर्न चाहन्छु। यो सबै कुराहरूको सन्दर्भमा तपाईँहरूले आफ्नो ठाउँबाट जसरी अनुचित कुराका विरुद्धमा विद्रोहको घोषणा गर्नुभएको छ, तपाईँहरूले पनि तपाईँहरूको विद्रोह जायज छ, कानुन सम्मत पनि छ, कानुनी लडाइँ पनि लड्नुहोस्, कानुनी लडाइँ लडेर पनि त्यहाँबाट जित्नुहोस् र अरू अनेक उपायहरू पनि राजनीतिक लडाइँ पनि लड्नुहोस्, त्यसमा पनि सफलता हासिल गर्नुहोस्। यो हात्ती चाहिँ 67 सालदेखि यहाँ चाहिँ 19 सङ्ख्यामा लगभग हात्तीहरू छन्। अब यसको पनि संरक्षण व्यवस्थापन गर्ने आवश्यकता चाहिँ छ हामीलाई। तर यद्यपि अब हात्तीको इकोलोजिकल पेरामिटरहरू हेर्ने हो भने त्यसलाई चाहिँ अब 175 वर्ग किलोमिटर क्षेत्र जुन यसको पोसिटो उपन्यासको क्षेत्रफल हो त्यसले भ्याउँदैन। एउटा मिनिमम होम रेन्ज भनेको एउटा हात्तीले 250 वर्ग किलोमिटर क्षेत्रफल चाहिन्छ, तर यहाँ 175 वर्ग किलोमिटर मात्रै भएको हिसाबले यहाँ एउटा हात्ती पनि हटाउँदैन। त्यसले गर्दा यहाँ चाहिने भनेको हात्ती नै राख्ने हो भने यसलाई कि त एक्सटेन्सन गर्नुपऱ्यो, विस्तार गर्नुपऱ्यो। यद्यपि यसमा चाहिँ धेरै खालको अब बाधा अवरोध अरू होलान् छन् पनि, र यदि जैविक विविधता संरक्षण नै गर्ने हो र कालान्तरमा अब आउने 50 वर्षसम्ममा यो अध्ययनहरूले के देखाइरहेछ भने यदि अब आउने 50 वर्षसम्म हात्तीलाई चाहिँ विशेष फोकस गरी जुन पूर्व पश्चिम हिँड्छन् झापाबाट या आसामबाट आउने हात्तीहरू चितवन रास्निकुलसम्म पुग्छन्, यदि त्यसलाई चाहिँ हामीले समयमा सोचेनौँ वा बर्दिया या कञ्चनपुरबाट भएको हात्ती बर्दिया हुँदै यहाँ त कपिलवस्तुसम्म आइपुग्छन्, यदि त्यसलाई चाहिँ हामीले समयमै संरक्षण सुरक्षा प्रदान गर्न सकेनौँ भने अबको 50 वर्षभित्र चाहिँ नेपालबाट हात्ती लोप हुने सम्भावना छ। त्यसले गर्दा अब चाहिँ हामीले कोशी टप्पुमा मात्रै होइन कि ल्यान्डस्केप लेभलमा हामीले चाहिँ संरक्षण प्रयास जारी गर्नुपर्छ। खालि प्रोटेक्टेड एरियाको मात्रै दायित्व
पोसिटिभ भन्छन् त्यो आरएक्स या बर्दिया रास निकुञ्ज या चितवन रास निकुञ्ज या यस्तै निकुञ्ज आरएक्सको मात्रै दायित्व भन्ने कुरा होइन, अब चाहिँ स्थानीय सरकारको पनि दायित्व हो, त्यसरी चाहिँ जानु पऱ्यो। वन क्षेत्रको पनि दायित्व र प्रदेश सरकारको पनि दायित्व, सङ्घ प्रदेश र स्थानीय, त्यसपछि समर्थन क्षेत्रहरू र वनका प्रमुखज्यूहरू सबैले चाहिँ एउटा कम्युनल इफोर्ट भन्छौँ नि हामी, संयुक्त रूपमा यदि हामीले इफोर्ट गरेर जान सक्यौँ भने यो प्रजातिले बचाउन सकिन्छ, अन्यथा यो चाहिँ हामीले यो फोटोमा हेर्ने भएको रहँदैन।
संखुवा सभाको मादी नगरपालिका एक उम्लिङमा भएको छ जनाको सामूहिक हत्याकाण्ड रिसिपी र लुटपाटको उद्देश्यबाट भएको खुलासा भएको छ। संखुवा सभामा प्रहरीले पत्रकार सम्मेलन गर्दै घटनामा 5 जनाको संलग्नता रहेको भन्दै उनीहरूलाई सार्वजनिक गरेको छ। प्रहरीका अनुसार तेजबहादुर र उनकी श्रीमती कमला कार्कीको हत्या गर्ने र हत्या अन्यले देखेमा उनीहरूको पनि हत्या गरी धनमाल लुट्ने योजना बनाएको प्रहरीले जनाएको छ। हत्याको मुख्य योजनाकार लोकबहादुर कार्कीको काका खड्गबहादुर कार्की रहेको पनि प्रहरीले बताएको छ। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। हत्याकाण्डको योजना घटनाको अघिल्लो दिन लोकबहादुर कार्कीको घरमा बसेर बनाइएको र घटनाको दिन योजनाबद्ध रूपमा तेजबहादुरलाई लोकबहादुरको घरमा पठाएको दावी गरिएको छ। लोकबहादुर ठिलासम्म सुत्ने गरेकाले बोलाउन जानु पर्यो भन्दै मुख्य योजनाकार खड्गबहादुर आफैले तेजबहादुरलाई घरमा पठाएको दावी गरिएको छ। लोकबहादुरको घरमा पुगेर बोलाए लगत्तै तेजबहादुर फर्कदै गर्दा सुरुमा लोकबहादुरले तेजबहादुरमाथि आक्रमण गरेको पाइएको छ। प्रहरीका दावी अनुसार घटना योजनाबद्ध ढङ्गबाट 5 जनाको समूहले घटाएको, जुन योजना अभियुक्त लोकबहादुर कार्कीको घरमा घटनाको अघिल्लो रात राति 8 बजे मुख्य योजनाकार खड्गबहादुर कार्की सहित हस्तबहादुर कार्की, लोकबहादुर कार्की र नरेश कार्की समेत बसी बनाएको। योजना अनुसार घटनाको दिन 21 गते बिहान मृतक तेजबहादुर कार्की खेताला बोलाउन लोकबहादुरको घरमा आउने र सोही अवसरमा मौका छोपी तेजबहादुर र कमला कार्कीको हत्या गर्ने, अन्यले थाहा पाए भने उनीहरूको पनि हत्या गर्ने, साथै अनुकूल मिलेमा तेजबहादुरको घरमा भएको धनमाल समेत लाने योजना रहेको। घटनाको दिन मृतकको पिप्ले स्थित खेतमा आरोपीहरू खड्गबहादुर कार्की, हस्तबहादुर कार्की, लोकबहादुर कार्की र नरेश कार्की समेत खेताला जाने कुरा पहिले नै निश्चित भएको। योजना अनुसार मृतक तेजबहादुर कार्की बिहान आउने निश्चित गर्न खड्गबहादुर कार्की बिहान 5 बजे तेजबहादुर कार्कीको घरमा गई लोकबहादुर अल्छी छ घरमै गएर खेताला निश्चित गर्नु भनी तेजबहादुर कार्कीलाई लोकबहादुर कार्कीको घरतर्फ जान अभिप्रेरित गरी घरतर्फ फर्केको र तेजबहादुर लोकबहादुर कार्कीको घरतिर जाँदै गरेको देखेपछि खड्गबहादुर र हस्तबहादुर निजको घर पछाडि चिरपट बोकी तयार हालतमा बसेको। मृतक तेजबहादुर कार्की बिहान 5 बजे उठी लोकबहादुरको घरमा खेताला निश्चित गई सुती रहेको लोकबहादुरलाई अल्छी अझैसम्म उठेको छैनस् भन्दै कराएपछि लोकबहादुर उठेको, लोकबहादुरको भाइ नरेश कार्की र बाबु रणबहादुर कार्की समेत घरमै रहेको। घरबाट फर्कने क्रममा योजना अनुसार लोकबहादुरले भाइ नरेशलाई इसारा गरी आफूले दाउराको चिरपट र अलैची काट्ने चक्कु बोकी पछि पछि गई घर पछाडिको गोगनेको रुख नजिक मृतक तेजबहादुरको टाउकोमा प्रहार गरी लडाएको र खड्गबहादुर र हस्तबहादुर दाउराको चिरपट लिई आई तेजबहादुरमाथि प्रहार गरेको र हस्तबहादुरले चक्कुले पेटमा प्रहार गरी टिलबाट लडाई बाटोमा छाडी हत्या गरी खोप्टो पारेको। घटनाको बेला मृतकले लोकेले मार्यो मलाई नमार भन्दै गरेको हार गुहार सुनेपछि मेरो श्रीमानलाई नमार भन्दै तेजबहादुरको श्रीमती र बुहारी आएकोमा लोकबहादुरले कमला कार्कीलाई प्रहार गरेको, कमलाको घाँटीमा हस्तबहादुरले छुरा प्रहार गरेको र बुहारी रञ्जना नरेशले ठेली खोल्सामा झारेको र खड्गबहादुर, लोकबहादुर र हस्तबहादुर मिली हत्या गरेको। मृतक रञ्जनाको लास रणबहादुर र नरेश समेतले कमलाको लास भएको स्थानसम्म पुर्याउन सहयोग गरेको। उक्त घटनाको बेला मृतक नाबालकहरू दिपेन र गोमा समेत घर नजिकको बाटोमा आएको देखि हस्तबहादुर र लोकबहादुरले बाटो छेकी मुखथुनी लोकबहादुरले चिरपटले हिर्काए घाँटी बटारी हत्या गरेको। घटना पश्चात 5 जना आरोपीहरू मृतकको घरतर्फ गएको र घरमा मृतक 84 वर्षीय पार्वती कार्की मकै नङ्ग्याइरहेको अवस्थामा हस्तबहादुरले समाती घर पछाडिको कोठ नजिक लगी लोकबहादुरले टाउको भित्तामा ठोक्काई घाँटी बटारी हत्या गरेको र सबैजना घटनामा प्रयोग गरेको चिरपट र छुरी बोकी लोकबहादुरको घरमा गई लागेको रगत पखाली छुरी घुई भुइकलमा लुकाएको, चिरपटहरू अगेनामा डढाएको, रगत लागेको कपडाहरू समेत लुकाएको, खड्गबहादुर र निजको छोरा हस्तबहादुर घरतर्फ गएको,
फर्कने क्रममा रञ्जनाको ओप्पो मोबाइल नरेशले लिएर आई स्विच अफ गरी घरमुनिको ओडारमा लगी लुकाएकोमा अनुसन्धानको क्रममा फेला परेको पुनः खड्कबहादुर र निजको छोरा हस्तबहादुर लोकबहादुरको घरमा गई सबैजना मिली कसैले सोधेमा घटनाको बारेमा कुनै पनि कुरा नसुनेको र थाहा नपाएको भनी भन्ने यदि प्रहरी आई पत्ता लगाएमा लोकबहादुरले मानसिक औषधि पनि खाने कारण निजले जिम्मा लिने भन्ने सल्लाह गरी फर्केको घटनामा संलग्न चारैजनालाई नियन्त्रणमा लिई अनुसन्धान भइरहेको र अनुसन्धानको क्रममा सबै अभियुक्तहरूले घटना स्वीकार गरेको र घटनामा प्रयोग भएको छुरी कपडा र हराएको मोबाइल समेत बरामद गरी थप अनुसन्धान भइरहेको प्रतिपक्षसँग पुरै सौहार्दपूर्ण वातावरण बनाउने हो, निरन्तर वार्ता गर्ने हो। सर्वदलीय बैठक भएको यहाँहरूलाई थाहा छ, कानुन मन्त्रीले निरन्तर वार्ता गरेको पनि यहाँहरूलाई थाहा छ। हामी वार्ता सम्वादलाई निरन्तरता पनि दिइरहेछौँ। बजेट अब यो लामो समय रोकिराख्यो भने सबै कुरा ठप हुने भएको हुनाले यसलाई सँगसँगै लैजानुपर्ने पनि हाम्रो बाध्यता छ। प्रतिपक्षलाई हामी मिलाएर वार्ता सम्वादबाट राष्ट्रिय एकता कायम गरेर सरकारको जाने सरकार नीति त्यो व्यवहार देखिएन नि भन्नुभएको छ नि। व्यवहार त वार्ता गर्ने हो नि त, व्यवहार भने वार्ता गर्ने हो, संवाद गर्ने हो, सर्वदलीय बैठक राख्ने हो, नेताहरूले पहल गर्नुभएको छ, प्रधानमन्त्रीले पहल गर्नुभएको छ। यही त हो नि, सात गते चाहिँ यो जसरी विरोध भइरहेको छ, सात गते चाहिँ नहोला भन्न सकिन्छ त्यो त थाहा भएन मलाई। संसदले के गर्छ संसदको कुरा पऱ्यो है। अब मैले त्यहाँ अघि पनि भने कुनै पनि योजना काटेको पनि छैन, रोकेको पनि छैन, केही पनि गरेको 3% बजेट अलिकति त्यो पनि राजस्व बढाएर, योजना काटेर होइन नि, राजस्व बढाउने लक्ष्य राखेर त्यो बजेटको व्यवस्थापन गरेको बाहेक केही गरेको छैन। पूर्वाग्रहै हामी छैनौँ। अब पूर्वाग्रहै छन् कि भने उहाँलाई शङ्का लाग्यो होला, उहाँले सबै योजना देखेपछि होइन र त भन्नुहुन्छ होला भोलिपर्सि है त। म संसदीय मामला मन्त्री पनि भएको हुनाले संसदलाई सुचार गर्नका निमित्त मैले प्रमुख प्रतिपक्ष दलको नेतासँग संवाद गर्नु कर्तव्यभित्र पर्दछ र मैले संवाद गरिराखेको छु र मैले आशा लिएको थिएँ आज संसद चाहिँ सुचारु रूपले चल्ला भन्ने आशा लिएको थिएँ र म अहिले पनि आशावादी छु कि संसद सुचारु रूपले चल्नुपर्दछ र संसदलाई प्रभावकारी रूपले चलाउने कर्तव्य सरकार पक्ष र विपक्ष दुइटैको कर्तव्य हुनाले त्यो कर्तव्यमा हामीले सरकारको तर्फबाट त्यो कर्तव्य जिम्मेवारीताका साथ वहन गरेको छ र एमाले जस्तो अनुभवी प्रतिपक्षबाट पनि हामी त्यसै किसिमको भूमिकाको अपेक्षा गरेका छौँ र अहिले पनि म त्यो भूमिकाको अपेक्षा गर्छु। यो महत्त्वपूर्ण विधेयकहरू रोकिरहेको छ नि, यो बिजनेसै नपाए जस्तो भइरहेको छ, यसमा चाहिँ के हो? महत्त्वपूर्ण विधेयकहरू अहिले विगतकै सरकारले ल्याएका धेरै महत्त्वपूर्ण विधेयकहरू छन्, ती विधेयकहरूलाई पनि रोक्ने काम जसरी अहिले भइरहेको छ यो आफैमा अनौठो छ।
संसदमा प्रस्तुत भएका बिजनेस वा एजेन्डाहरूप्रति भन्दा पनि हाम्रो सभामुखको कार्यशैली र सभामुखले नेकपा एमालेप्रति गरेको विभेदका कारणले गर्दा हामी अहिले संसदमा आन्दोलनमा छौँ। त्यसकारण उहाँले त्यो प्रवृत्ति नसच्याएसम्म र त्यो घटनामा जो नेकपा एमालेलाई गरेको अन्यायलाई उहाँले जबसम्म न्याय गर्नुहुन्न तबसम्म चाहिँ हाम्रो यो आन्दोलन जारी नै रहन्छ। अब जनताको आवाज अवरुद्ध भयो भन्ने पत्रकार साथीहरूलाई म संसदको 8 अधिवेशन सम्झना दिलाउन चाहन्छु। साउन 3 गतेबाट 32 गतेसम्म 29 दिन संसद चल्न सक्थ्यो। त्यस वखतमा उहाँहरूले एउटा पनि एजेन्डा ल्याउनु भएन, एक दिन पनि संसद चलाउनु भएन, कुनै बिजनेस दिनु भएन। त्यस बेला चाहिँ तपाईँहरूले खोइ सरकारले बिजनेस ल्याएको भनेर प्रश्न गर्नुपर्थ्यो। आज एमालेले 5 बन्द गर्ने बित्तिकै जनताका जम्मै आवाज बन्द भयो भनेर एमालेलाई दोष लाउनुको कुनै अर्थ छैन। तपाईँहरूले विरोध गरिराख्नु भएकै छ, तपाईँको विरोध त प्रभावहीन हुँदै गयो नि। होइन, प्रभावहीन होइन, हामी के भने साङ्केतिक रूपमा नेकपा एमाले आफूमाथि भएको विभेद र सभामुख जस्तो एउटा जिम्मेवार व्यक्तिले गरेको गैर जिम्मेवार व्यवहारका विरुद्ध हामीले जे साङ्केतिक रूपमा विरोध गरेका छौँ त्यो अनवरत जारी रहन्छ र उहाँले त्यो सच्याउनुपर्छ भन्ने हो। अब एउटा गरिमामय जिम्मेवारी गरिमामय आसनमा बसेको व्यक्तिले लाक्षणिक विरोध र साङ्केतिक विरोधको पनि अर्थ बुझ्नुपर्छ। सामान्यतया संसदमा प्रमुख प्रतिपक्षी दल उभिएपछि वा बेल घेराउ गर्न गइसकेपछि चाहिँ त्यस्तो अवस्थामा संसदलाई कसरी मर्यादित गर्नुपर्छ भन्ने कुरा चाहिँ संसदीय व्यवस्थाका दुनियाँका अभ्यासहरू खोजेर सभामुखज्यूले त्यो बाटोमा जानुभयो भने मलाई लाग्छ प्रमुख प्रतिपक्षी दललाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने उहाँले ठुलो अथाह ज्ञान त्यहाँबाट प्राप्त गर्नुहुन्छ। होइन, जबरजस्ती गर्न सक्छु भन्ने हो भने सकेको बेला जसले पनि जबरजस्ती गर्न सक्ला, त्यो ठुलो कुरो भएन, किनभने मर्यादा पालक प्रयोग गरेर पनि जबरजस्ती गर्न सकिन्छ। तर नेकपा एमाले आफ्नो मर्यादा नछाडिकन हाम्रो एजेन्डा अनवरत रूपमा हामी उठाइरहेछौँ। यसको निकास चाहिँ सभामुखज्यूले नै दिनुपर्छ, त्यसको निकास प्रमुख प्रतिपक्षले दिने होइन, सत्ता पक्षले दिनुपर्छ, सभामुखले दिनुपर्छ। उहाँहरूसँग हामी जोरदार माग गर्न चाहन्छौँ, मुलुकको सबभन्दा ठुलो दल र प्रमुख प्रतिपक्षी दल सशक्त आवाजका साथ आफ्नो एजेन्डा लिएर आइसकेपछि उहाँहरूले कसरी त्यसलाई निकास दिनुपर्छ भन्ने उहाँहरूले जान्ने कुरा हो। हामी त भन्छौँ सभामुखका सामान्यमा 2 विकल्प छन्। एउटा, उहाँले त्यो सूचना विलम्ब गरेर भए पनि आफूलाई आत्मालोचित गर्दै उहाँले त्यो नाच्नै पर्छ, अन्यथा उहाँले मार्ग प्रशस्त गर्नुपर्छ। हामीले अगाडि नै भनिसकेका छौँ। जहाँसम्म आजको सन्दर्भ हो, सामान्यतया बजेट भनेको राष्ट्रिय महत्त्वको कुरा हो, त्यसमा सबैसँग परामर्श गर्नुपर्ने हो। हामी प्रमुख प्रतिपक्षी दलसँग सामान्य संवाद र कुनै पनि प्रकारको चाहिँ नै उहाँहरूले हामीसँग कनेक्सन नगरिकन एकतर्फी रूपमा जबरजस्ती रूपमा चाहिँ यो अगाडि सर्छ, निरन्तर जारी रहन्छ। हामी साङ्केतिक रूपमा लाक्षणिक रूपमा हामीमाथि भएको विभेद र अन्यायका विरुद्ध अनवरत आवाज उठाइरहन्छौँ। यसको निकास चाहिँ सर्वोच्च अदालतको मुद्दाले देला कि भन्ने पनि देखिन्छ। होइन, हामी अपेक्षा गर्छौँ, अब हामी न्यायालय पनि गएको हुनाले अपेक्षा गर्छौँ, तर सभामुखले नै यसको निकास दिनुपर्छ, सत्ता पक्षले नै यसको निकास दिनुपर्छ भन्ने हो भने त तपाईँहरू अदालत जान नहुने थियो, अदालतमा मुद्दा पनि राख्ने र यसलाई केही विषयमा अहिले यसबारेमा अदालतले कुनै आदेश दिएको छैन। आदेश दिएपछि त मान्छौँ अगाडि धेरै अदालतको भर परेको भए यहाँ विरोध गर्न नहुने, यहाँ विरोध यहाँको भर नपरे भए उता जान नहुने भन्ने छ नि। माननीय सभामुखज्यूलाई नेकपा एमाले अदालत जान्छ भन्ने पहिल्यै थाहा पाएर उहाँले 13 दिन हामीलाई यो विभेद गरेर अन्याय गर्नुभएको पक्कै होइन, किनभने हामीले अतिरिक्त उहाँसँग कुनै प्रिफरेन्स खोजेको होइन, नेकपा एमाले अतिरिक्त उहाँसँग कुनै सहयोग चाहेको होइन, खालि अरू सरहको व्यवहार एमालेलाई गरिदिनुहोस् भन्ने मात्रै हाम्रो माग हो। उहाँले त्यही नगरेका कारणले एमाले सहेर बस्न सकेन, जे गर्दा पनि सहनुपर्छ भनेर हामीलाई जनताले पनि भनेका छैनन्। त्यस कारणले गर्दा विभेदका विरुद्धमा हामीले त बोल्नै सभामुख अब दलको नेता यहाँहरूको दलको नेतासँग गएर छलफल गर्नुभयो भने पनि संवादका लागि त हामी सधैँ खुल्ला छौँ। उहाँले कुन तहको कोसँग संवाद गर्नुपर्छ आफै जान्नुपर्छ। नेकपा एमाले संवाद वार्ता र शान्तिपूर्ण विकासको पक्षमा सधैँभरि रहँदै आएकै छ। पहिलो कुरा, सरकारलाई पूर्णता दिनका लागि मन्त्रालयको बाँडफाँड हुनुपर्छ, त्यो भइसकेको छैन। दोस्रो चाहिँ के भने, यो दल सम्बन्धी ल्याएको अध्यादेश यो खारेज हुन्छ र त्यो खारेज हुने बित्तिकै मन्त्रालय वा मन्त्री परिषदको विस्तार हुन्छ र सरकारले पूर्णता पाउँछ। र अब हामी यसलाई चाँडै गरौँ, ढिलो भइसक्यो भन्ने अब होइन। यो चाहिँ के छ, डरले भन्दा पनि के हो भने यो गलत चिज हो, दलहरूलाई अस्थिर बनाउने विधेयक आदेश हो।
विभाजन गर्ने अस्थिर बनाउने विकृति फैलाउने दलहरूभित्र र त्यसले अन्ततोगत लोकतन्त्रलाई अस्थिर बनाउने चाहिँ खालको अध्यादेश भएको हुनाले त्यसलाई खारेज गर्ने र मन्त्री परिषद विस्तार खै मिल्यो भए त प्रतिपक्षै हुने थिएन होला। 44 लाख खोप अहिले आइसकेको छ, जम्मा अहिलेसम्म चाहिँ 77 लाख खोप आएको छ। अहिले 10 दिन चाहिँ खोप वितरण गर्ने योजना छ, जसमध्ये चाहिँ यो 18 वर्षभन्दा माथिको बिजनेस प्रोग्राममा लागेका सबैलाई खोप दिने व्यवस्था गर्न लागेको र ठाउँको उत्तरी भेगका करिब 10 देखि 13 वटा जिल्लामा पूर्ण रूपमा खोप लगाउने प्लान छ। Thank you.